हाई, आइगया निकै छौ, स्वागत छ, म परियास। पब्जी मोबाइल गेमिङ धेरैलाई थाहा भएकै कुरा हो। थाहा नहुने भनेको इन्टरनेट दुनियाँभन्दा बाहिर बस्नुहुन्छ, जसमा के हुन्छ भने सयवटा जति पागल कुकुरहरू एक चोकटा कुखुराको हड्डी र मासुको लागि एकअर्कालाई मार्न र मर्न तयार हुन्छन्। हो, म त्यही पब्जी मोबाइल गेमिङको बारेमा कुरा गर्दैछु। पब्जी नामबाटै सुरुवात गरौँ। प्लेयर अननोन्स ब्याटल ग्राउन्ड, जसलाई 9 महिना गर्भमा राखेर जन्मदिने जन्मदाता हुन् ब्रेन्डन ग्रिम्स। यो गेम 2017 मार्चमा लन्च भएको थियो। ध्यान दिएर हेर्नुहोस् यो अनुहारलाई, जसको कारणले आधी जिन्दगी जिउनुपर्ने समय पब्जी खेलेर बिताउनु पर्ने भएको छ। 100 जना जति प्लेयरहरू हुन्छन्, आफूले चाहे जस्तो सिङ्गल डबल स्क्वाड गरेर खेल्न सकिन्छ र विभिन्न म्यापमा। अनि एउटा आइसल्यान्ड हुन्छ, त्यसमा चाहिँ हाम फाल्नुपर्ने हुन्छ आफूले चाहेको ठाउँमा, जहाँ आफूलाई सजिलो लाग्छ त्यहाँ जम्प गर्ने, घरभित्र छिर्ने, झोला गन गोली बम स्मोक चाहिँ लुट्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ पछि फाइट गर्न काम लाग्छ। अनि इन्मीहरू देखियो भने गोली हान्नुपर्ने, मार्नुपर्ने, आफू मर्नुपर्ने हुन्छ। त्यसपछि जुन छोटिन्छ ब्लू जोन आउँछ, छुट्टिन्छ, अनि फेरि त्यो सेफ जोनभित्र जानुपर्ने हुन्छ। कहिले काहीँ रेड जोन पनि आउँछ, त्यतिखेर चाहिँ घरभित्र बस्ने वा दौड्नुपर्ने हुन्छ। अनि बेला बेलामा एयर ड्रप पनि खस्छ, अनि त्यो चाहिँ एकदमै जोखिम हुन्छ त्यसलाई लुक्न चाहिँ। सबैको टार्गेट त्यही हुन्छ क्या, त्यसमा चाहिँ लेभल 3 हेलमेट, जकेट, आर्मर, राम्रो खाले गन मिल्छ। यसो गर्दा गर्दा जोन झन् छुट्टिँदै छुट्टिँदै जान्छ, अनि खेल्ने प्लेयरहरू पनि घट्दै घट्दै जान्छ। अन्तमा 3-4 जति बच्छन् होला, त्यतिखेर चाहिँ घिस्रेर लुकेर एकदमै होइन सिरियस भएर खेल्नुपर्ने हुन्छ। जो चाहिँ अन्तिममा एउटा दुईवटा जो बाँचे पनि, जो टिमको एउटा दुईवटा जो बाँचे पनि, उसले चाहिँ सेकेन्ड डिनर नामको एउटा अवार्ड मिल्छ। त्यही नै हो चिकन डिनर। अनलाइन गेम भएकाले साथीहरूसँग कुरा गर्दै खेल्न मिल्ने, आफ्नो नामको एउटा पात्र त्यो म्यापमा राख होइन म्यापमा हुन्छ, त्यसलाई चाहिँ आफूले चाहेअनुसार मोबाइलबाट अपरेट गरेर होइन यताउता दौड्न मिल्ने, गोली र बन्दुक लिएर एकअर्कालाई मार्न मिल्ने, गाडी चलाउन मिल्ने, गाडीलाई फोड्न मिल्ने, टायर फोड्न मिल्ने, अनि टाढाको इन्मीलाई स्कोप लगाएर मार्न मिल्ने, यो चाहिँ एकदमै राम्रो लाग्छ। अनि आफू मर्दा चाहिँ एकदमै नरमाइलो, बिना लाइसेन्स जता पनि गाडी उडाउन मिल्ने होइन। त्यसपछि ब्याक टु ब्याक चिकन डिनर मिल्दा चाहिँ खासै खेल्न मन लाग्दैन, तर नमिल्दा चाहिँ अबको गेममा राम्रो खेलेर चिकन डिनर खानुपर्छ है, अबको गेममा राम्रो खेलेर चिकन डिनर पाउनुपर्छ है भन्दै गर्दा चाहिँ समय चाहिँ 1-2-3-6 घन्टाभन्दा त्योभन्दा पनि बढी गएको थाहै हुन्न। अनि अर्को कुरा, असल जिन्दगीमा आर्मी हुन नपाए पनि यसमा चाहिँ होइन शत्रुहरूलाई मार्ने थोको चाहिँ पुरा हुन्छ। यसका फाइदा भन्नुपर्दा, बेरोजगार युवाहरूका लागि चाहिँ टाइम पास गर्ने एकदमै अति उत्तम साधन पब्जी, जसले गर्दा समाजमा अनैतिक घटनाहरू चाहिँ घट्ने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। यो सामाजिक राम्रो काम हो। त्यसै गरी हातको आउँलाको एक्सर्साइज बढ्छ अरे, अनि केटाहरू सिङ्गल लाइफमा आवश्यकताभन्दा बढी नै हातको एक्सर्साइज गर्छ होइन। यो चाहिँ मलाई खासै उपयोगी लागेन। त्यसै गरी आँखा तेजिलो तिखो र जता पनि पोइन्ट गर्न मिल्ने, अनि डक्टर सर्जनहरूलाई चाहिँ अपरेसन गर्न चाहिँ सजिलो हुने, यो चाहिँ अनुसन्धानले भने मैले भने होइन। यसका बेफाइदाहरू मैले बुझेँ होइन, समयको सत्यानाश। त्यसपछि आज गेम खेल्यो भने अर्को दिन टाउको दुख्ने, आँखा दुख्ने, निन्द्रा नपुग्ने, खाली समय मिल्ने बित्तिकै गेम खेल्न मन लागिहाल्ने, फेरि चिकन डिनर नमिल्दा चाहिँ रिस उठ्ने, गेमको लास्ट अन्तिममा चाहिँ एकदमै सिरियस भएर खेल्नुपर्ने, यो हुन्छ नि साथी ठक्ठक जेफ, अनि फ्यामिली चाहिँ उसले चाहिँ पर्याप्त समय दिन नसक्नु, यसको चाहिँ एकदमै नराम्रो पक्ष। मम्मीले रिसाएर छोरा तप धेरै पब्जी नखेल, असल दुनियाँ बाहिर पनि छ भन्दा रिस उठेर एउटा बालकले आत्महत्या गर्यो रे, सुन्दा अचम्म लाग्यो होला होइन मलाई पनि। गेमको अन्तिममा 2-4 जना जब बच्छ नि, त्यतिखेर एकदमै सिरियस भएर खेल्नुपर्ने हुन्छ घिस्रेर। अनि एउटा प्लेयर चाहिँ के भइदियो भने
अति नै सिरियस भएर हार्ट बिट रोकिएर अनि हस्पिटल लग्दासम्म मरेछ। असल जितदिङ पब्जी आर्मीको मृत्यु, रेस्ट इन प्लेस। गेम हो कति सिरियस। अनि दुईवटा नमुनाहरू, पब्जी प्लेयरहरू ट्रेन जाने हुन्छ नि लिग, त्यसमा बसेर मजाले गेम खेल्दैथे अनि तार्ट ट्रेन आएछ, तिनीहरू आफ्नै ध्यान मस्त खिचेर राम नाम सत्य होइन। यो चाहिँ एकदमै स्टुपिड भन्छु। विवाह मण्डलमा बेहुलाई बाल नदिएर बेहुलो चाहिँ पब्जीमा मस्त गेम खेल्दै थियो अनि यो चाहिँ उज्यालो 19 नेटवर्कमा समाचार पनि आएको थियो। यसमा म के भन्न चाहन्छु भने जन्म र मृत्यु हाम्रो हातको कुरा होइन। विवाह यस्तो चिज हो आफूले इच्छाए अनुसार गर्ने हो। त्यो दिन पनि त्यो कुरा सिरियस भएन। आजको भिडियो यति नै। भिडियो मन परे लाइक अनि च्यानललाई सब्सक्राइब गरी हौसला बढाइदिनु होला ताकि यस्तै राम्रो भिडियो अझै बनाउन सकु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।